कीबोर्डको टपमा हुने फंक्सन कीहरु मध्येमा F4 कीको काम एमएस एक्सेलमा के हुन्छ? सबैभन्दा पहिला हेरौं F4 कीलाई। F4 कीले हामीले रेफरेन्सलाई टगल गर्नको लागि युज गर्छौं, जस्तो एब्सोल्युट, रिलेटिभ, मिक्स। फर एक्जाम्पल, मानौ मैले यहाँनेर गएर इक्वल लेखे र मैले यो रेन्जलाई देखाइदिए अथवा कुनै एउटा सेललाई देखाइदिए अथवा रेन्जलाई देखाइदिए, यहाँनेर हामीले सेलको रेफरेन्स देख्छौं, यो भनेको रिलेटिभ सेल रेफरेन्स हो। यसलाई हामी चेन्ज गर्नु पर्यो भने हामी कीबोर्डबाट F4 की प्रेस गर्छौं, यो एब्सोल्युट सेल रेफरेन्स भयो। फेरि मैले कीबोर्डबाट F4 की थिचे, यसको रेफरेन्स चेन्ज भयो, यो मिक्स सेल रेफरेन्स भयो। फेरि मैले कीबोर्डबाट F4 की प्रेस गरे, यो पनि मिक्स सेल रेफरेन्स भयो। फेरि प्रेस गरे भने यो भनेको रिलेटिभ भयो। फेरि हामीले F4 की थिचेर यसलाई फेरि रेफरेन्स चेन्ज गर्न सक्छौं, यो टगल गर्नको लागि युज गरिन्छ कीबोर्डबाट हामीले F4 की थिचेर। त्यस्तै गरेर F4 की हामी नेक्स्ट अर्को कामको लागि पनि युज गर्छौं, जस्तै मानिलिऊ मैले यहाँनेर यो सेलमा गएर कुनै एउटा जस्तो मैले यसको कलर चेन्ज गरे, मानौ मलाई त्यही सेम लास्ट हामीले जे गर्यौं, जुन एक्सन हामीले गर्यौं त्यही हामी रिपिट गर्नु छ भने हामीले कीबोर्डबाट F4 की प्रेस गर्दा हुन्छ। F4 की मैले प्रेस गरिरहेको छु, यसले मलाई यहाँनेर लास्ट मैले यहाँबाट कलर चेन्ज गरेको थिएँ, जुन हामी लास्ट एक्सन जुन हामीले युज गर्छौं त्यो नै यहाँ रिपिट गराउनको लागि पनि हामी F4 की युज गर्छौं। त्यस्तै गरेर नेक्स्ट कन्ट्रोलसँग F4, कन्ट्रोल F4 भनेको हामीले वर्कबुकलाई चाहिँ क्लोज गर्नको लागि हो। यो सेम हुन्छ कन्ट्रोल W, हामीले कन्ट्रोल W क्लिक गरेर जस्तो हामी फाइलमा गएर यहाँबाट क्लोजमा क्लिक गर्छौं, जस्तो हामीले क्लोजमा क्लिक गर्यो भने यसले हाम्रो यो फाइललाई क्लोज गर्छ, हाम्रो जुन वर्कबुक हो त्यसलाई क्लोज गर्छ। प्रोग्राम क्लोज गर्नको लागि हामीले यो क्रसमा क्लिक गर्छौं र कन्ट्रोल W अथवा हामीले कन्ट्रोलसँग F4 की थिचेर हामीले वर्कबुकलाई क्लोज गर्न सकिन्छ। त्यस्तै अल्टसँग F4 भनेको हामीले एप्लिकेसनलाई क्लोज गर्नको लागि हो, हामीले यहाँबाट क्रसमा क्लिक गरेर पनि एप्लिकेसन अथवा प्रोग्रामलाई क्लोज गर्न सक्छौं। अल्टसँग F4 थिचेर पनि हामीले एप्लिकेसनलाई क्लोज गर्न सकिन्छ। त्यस्तै गरेर शिफ्टसँग F4 भनेको छ। शिफ्टसँग F4 भनेको हामीले हाम्रो एक्टिभ भएको जुन सेल हुन्छ त्यसको राइट साइडतिर भएको ब्ल्याङ्क सेलहरुलाई चाहिँ सिलेक्ट गर्नको लागि हो। जस्तो मैले यहाँनेर क्लिक गरे अहिलेको लागि, म त्यसपछि म गए शिफ्टसँग F4 मा, शिफ्टसँग F4 गरे भने त्यहाँबाट जस्तो मैले यहाँ क्लिक गरे, यो फर्स्टमा क्लिक गरे, मैले शिफ्टसँग F4 गरे भने यसले त्यसपछि राइट साइडमा कहाँ ब्ल्याङ्क सेल छ त्यसलाई सिलेक्ट गर्छ। यहाँनेर देख्न सकिन्छ, जस्तो म अहिले यहाँ क्लिक गरे, त्यसपछि म यहाँनेर अहिले ब्ल्याङ्क छ, मैले यहाँ एक्टिभ सेल गरेको छु, मैले शिफ्टसँग F4 की प्रेस गरे भने यसले यसलाई एक्टिभ गराउँछ। फेरि मैले कीबोर्डबाट शिफ्टसँग F4 गरे, शिफ्टसँग F4 गर्दै गयो भने राइटतिर मुभ हुँदै जान्छ, ब्ल्याङ्क सेलहरुलाई चाहिँ यसले सिलेक्ट गर्छ। त्यस्तै गरेर हामीले कन्ट्रोल शिफ्ट र F4 युज गर्छौं लेफ्टतिरको ब्ल्याङ्क सेलहरुलाई चाहिँ सिलेक्ट गर्नको लागि। लेफ्टतिरको एम्प्टी सेललाई चाहिँ सिलेक्ट गर्नको लागि मैले यहाँ मानिलिऊ मैले यहाँनेर क्लिक गरेको छु, मैले कन्ट्रोल शिफ्ट र F4 गरे भने यसले लेफ्टतिर मुभ हुँदै जान्छ, ब्ल्याङ्क भएको सेलहरुलाई चाहिँ यसले सिलेक्ट गर्छ। कुनै सेल एम्प्टी छ भने मात्रै त्यसलाई सिलेक्ट गर्छ। त्यस्तै गरेर बाँकी यहाँनेर केही सर्टकट कीहरु छन् F4 सँग रिलेटेड, यिनीहरु भनेको त्यति धेरै इम्पोर्टेन्ट छैन, तैपनि मैले यसमा लेखिदिएको छु। जस्तो हामी कन्ट्रोल अल्ट र F4 युज गर्छौं, यो सेम हो अल्टसँग F4 हामीले जुन प्रेस गर्छौं, अल्टसँग F4 क्लोज एप्लिकेसनलाई क्लोज गर्नको लागि। त्यस्तै गरेर शिफ्ट प्लस अल्ट प्लस F4 यो पनि सेम हो, अल्टसँग F4 यो एप्लिकेसनलाई क्लोज गर्नको लागि युज गर्छौं। त्यस्तै गरेर अल्ट कन्ट्रोल र शिफ्ट प्लस F4 यो भनेको पनि हामीले चाहिँ एप्लिकेसनलाई क्लोज नै गर्नको लागि हो। यो तीनवटा त्यति इम्पोर्टेन्ट छैन, यो तीनवटाको काम यसले गर्छ, अल्टसँग F4 ले गर्छ, सेम हो। त्यो कारणले यो तीनवटा त्यति धेरै इम्पोर्टेन्ट छैन, यो नजाने पनि केही पनि फरक पर्दैन।